नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम विचार मन्थनमा। म उपेन्द्र बस्नेतको। आज हामी आर्थिक समृद्धि र उद्यम विकासमा युवाको भूमिकाको विषयमा छलफल र बहस गर्दैछौँ। यसको लागि डिलाइट ग्रुपका सिइओ मोहन भण्डारी अर्थात् वीरबहादुर भण्डारी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम विचार मन्थनमा। नमस्कार उपेन्द्रजी। तपाईँ तुलसी गौशाला, तुलसी उद्योग वाणिज्य संघ लगायत दर्जनौं संस्थामा, सामाजिक संस्थामा तपाईँ हुनुहुन्छ। 12 वर्ष तपाईँ तुलसीमा रहेको एउटा ब्याङ्कको शाखा प्रमुख भएर पनि काम गर्नुभयो र त्यो छोडेर तपाईँ व्यापारमा आउनुभयो। मान्छे रोजगार नपाएर विदेश गइराखेको छ, किन यस्तो गर्नुभयो? धन्यवाद। सर्वप्रथम यहाँलाई मेरो आफ्नो विचार राख्ने अवसर दिनुभएकोमा यहाँको सम्पूर्ण इन्टायर टिमलाई मेरो विशेष धन्यवाद पनि दिन चाहन्छु। यो कस्तो रह्यो भने मैले झन्डै 12 वर्ष जस्तो ब्याङ्किङ सेक्टरमा मैले आफ्नो जीवन, आफ्नो अनुभव चाहिँ लिने एउटा समय बिताइसके पश्चात अब म समाजको लागि, देशको लागि चाहिँ केही गर्नुपर्छ, त्यो चाहे व्यावसायिक क्षेत्रबाट किन नहोस् या सामाजिक क्षेत्रबाट किन नहोस् भन्ने उद्देश्यका साथ म त्यो क्षेत्रलाई, ब्याङ्किङ क्षेत्रलाई चाहिँ म विश्राम दिएर यो नयाँ क्षेत्र अर्थात् व्यावसायिक क्षेत्र या सामाजिक क्षेत्र या सङ्घ संस्था मार्फत मैले चाहिँ मेरो आफ्नो दायित्व पुरा गर्नुपर्छ। एउटा नागरिक भएको हैसियतले मैले चाहिँ देशको लागि, समाजको लागि पनि केही न केही भूमिका निभाउनुपर्छ भन्ने उद्देश्यले मैले त्यो आफ्नो एउटा सुनिश्चित, रोजगारी सुनिश्चितको बाटोलाई छोडेर म चाहिँ अरूलाई रोजगारी दिनुपर्छ, मैले चाहिँ रोजगारी सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले म यो ब्याङ्किङ सेक्टरलाई चाहिँ केही थाती राखेर या छोडेर म चाहिँ यो व्यावसायिक या सामाजिक क्षेत्रमा अगाडि बढेको हो। भनेको तपाईँ मालिक बन्नुपर्छ भन्ने बाटोमा आउनु भयो नि? एकदम मालिक बन्नुपर्छ या हामी चाहिँ उद्यमी भइकन रोजगारी सिर्जना गर्नुपर्छ। हामीले चाहिँ यदि रोजगारी सिर्जना गर्ने बाटोमा हामी अगाडि बढेनौँ भने देश समृद्धि बन्दैन, समाज समृद्धि बन्दैन। त्यसो उद्देश्यका साथ म चाहिँ इन्भेस्टरको हैसियतले अगाडि बढिकन विभिन्न रोजगारी सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ म यतातिर आएको हो। उपेन्द्रजी, तपाईँले जुन खालको सुविधायुक्त जागिर छोड्नुभयो र सामाजिक कामसँगै स्वरोजगारका अवसर सिर्जना गर्नलाई तपाईँ आउनुभयो। हजुर, जुन खालको अपेक्षा तपाईँले लिनुभएको थियो नि, हजुर, त्यो अपेक्षा अनुसारको बाटोमा तपाईँ अगाडि बढिराख्नु भएको छ, सफलता प्राप्त गर्नु भएको छ? हजुर, एकदम राम्रो क्वेसन्स गर्नुभयो। यसको लागि यहाँलाई विशेष धन्यवाद। यो कस्तो हुन्छ भने मैले जुन बेला मैले मेरो रोजगारी बनिरहेको, चलिरहेको रोजगारी जो ब्याङ्किङ सेक्टर मैले छोडेँ, त्यो बेला नै मेरो चाहिँ उद्देश्य, म यो सेक्टर छोडिसकेपछि म जुन सेक्टरमा आउँदैछु त्यो सेक्टरलाई पूर्वाधार मैले पहिल्यै तयार गरिसकेको थिएँ। त्यसो भएको हुनाले पनि मलाई चाहिँ मेरो कन्फिडेन्स लेभल के थियो भने एटलिस्ट मसँग अहिले पनि मान्छेहरू जोडिसक्नु भएको छ। अझ म यदि ब्याङ्किङ सेक्टरलाई पूर्ण रूपले छोडिकन मेरो व्यावसायिक सेक्टरमा आएँ भने मैले मेरो लक्ष्य प्राप्त गर्न सक्छु भन्ने कुरा लगभग मैले चाहिँ एउटा निश्चित प्राय गरिसकेको थिएँ। त्यही अनुरूपमा अहिले अगाडि बढिसकेको छु। सम्भवतः म धेरै कुरामा म आफू सन्तुष्टि छु, मैले निर्दिष्ट गरेको उद्देश्यहरूमा प्राप्त गरिरहेको छु भन्ने छु। तर मैले जे गरिरहेको छु या जे मैले रोजगारी सिर्जना गरिरहेको छु या मैले व्यवसायलाई जुन तरिकाले अगाडि बढाइरहेको छु या हाम्रो ग्रुपले जसरी अगाडि बढाइरहेका छौँ, जसको नेतृत्व मैले गरेको छु, त्यही अनुरूप सोचेभन्दा माथि जानको लागि चाहिँ हाम्रो देशमा, समाजमा एउटा उपयुक्त वातावरण जुन बन्नु पर्थ्यो अथवा यो राज्यले जुन वातावरण सिर्जना गर्नु पर्थ्यो त्यो चाहिँ एकदम पूर्ण रूपले त्यो वातावरण त छैन। तापनि मैले या मेरो टिमले समय सापेक्ष एउटा वातावरण अनुकूल बनाएर हामी अगाडि बढिरहेका छौँ र त्यही अनुरूप हामीले सफलता प्राप्त गरेका छौँ। अब मान्छेले एउटा सामान्य जागिरी खानको लागि मर्हत्ती गर्छ कि, ठुलो पावर लगाउनु पर्ने हुन्छ, सोर्स फोर्स लगाउनु पर्ने हुन्छ। तर तपाईँले त्यो जागिरी छोड्दै गर्दाखेरि घर परिवारबाट त्यस्तो खालको केही कुरा आएन? होइन, एकदमै धेरै आयो। मलाई लाग्छ मेरो जुन बेला मैले जागिरी छोड्ने एउटा निर्णय गरेँ, त्यो निर्णय गर्दै गर्दा मलाई अधिकांश मेरो पारिवारिकदेखि लिएर समाजमा रहने मेरा साथीभाइ सर्कल, अग्रज धेरै मान्छेहरूले मलाई चाहिँ जागिरी छोड्नु हुँदैन, त्यो बेलाको ब्याङ्किङ एउटा म्यानेजर लेभलको जागिरी छोड्नु हुँदैन भनेर सबैले भन्नुभएकै हो। मलाई धेरैले मलाई चाहिँ कन्भिन्स पनि गर्ने प्रयास गर्नुभयो। तर म के कुरामा फोकस थिएँ, म के कुरामा चाहिँ क्लियर थिएँ भने मैले 12 वर्ष 13 वर्ष काम गर्दै गर्दाखेरि जे अनुभव बटुले, जे कुरा मैले सिकेँ र मेरो क्षमता अनुसार मैले जे ब्याङ्किङ सेक्टरलाई दिएँ त्यो एक लेभलको मैले दिन सक्ने लेभलको बनिसकेको थियो र मैले लिन सक्ने खालको पनि लगभग भइसकेको थियो। अब म यो सेक्टरमा
जीवन्त बसेँ भने मेरा जे सफलताहरू छन् यो सफलताहरू अब सधैँभरि नहुन सक्छन्। त्यसो भएको हुनाले हामी जस्तो युवाहरू हामीले सिकेका कुराहरू के रिस्क लिइकन अन्य सेक्टरमा हामीले चाहिँ यदि यो अनुभवलाई चाहिँ हामीले उता प्रयोग गर्न सक्यौँ भने समाजमा केही न केही परिवर्तन भयो भने पनि हामीले त्यसको श्रेय लिन सक्छौँ र समाजले केही न केही हदमा एउटा सकारात्मक बाटो चाहिँ देखाउनलाई हामीले चाहिँ हाम्रो भूमिका रहन्छ भन्ने उद्देश्यका साथ म अलि रिस्कमै या मैले मेरो साथीभाइ सर्कल परिवारले मलाई नछोड भन्दा भन्दै पनि म अलि फोर्सफुल्ली मैले चाहिँ त्यो डिसिजन गरेको र त्यो डिसिजन गर्दै गर्दा आजको दिनमा यहाँ म जुन एउटा स्थानमा छु समाजसँग म परिचित छु या म धेरै समय अब समाजसँग जोडिएर काम गर्ने एउटा अवसर पाएको छु। त्यसो भएको हुनाले आज चाहिँ मलाई सन्तुष्ट लाग्छ कि मैले जुन बेला जागिरी छोड्ने एउटा निर्णय गरेँ त्यो निर्णय मेरो गलत थिएन। मलाई लाग्छ मेरो विश्वास छ यो निर्णय गलत अझै आउने दिनहरू पनि हुने छैन भन्ने मैले विश्वास लिएको छु। अब कतिपय नागरिकलाई डिलाइट ग्रुप भनेको के हो थाहा नहुन सक्छ क्या, के रहेछ डिलाइट ग्रुप भनेको? यो डिलाइट ग्रुप कस्तो हो भने यसको एउटा छुट्टै एउटा यसको कहानी छ। हामी तीनजना जस्तो साथीहरू सुरुवातमा हामी सँगै पढ्ने सँगै बस्ने हाम्रो त्यो एउटा ग्रुप थियो। त्यो ग्रुपले उहाँहरू तीनैजना अथवा त्यो अरू दुईजना प्लस म हाम्रो फ्यामिली ब्याकग्राउन्ड बिजनेसको थिएन। हामी एउटा सर्वसाधारण एउटा कृषकका छोराछोरीहरू थियौँ। हामी त्यसो भएको कारणले पनि हामीले चाहिँ जागिरी गर्दै गर्दा या कोही साथीहरू बाहिर विदेश जाँदै गर्दाखेरि अब हामीले यो सेक्टर मात्रै जानु हुँदैन, बिजनेस गर्नुपर्छ भनिकन हामीले सुरुवातमा बिजनेस गरौँ भन्ने हिसाबले हामीले एउटा मनस्थिति बनायौँ। त्यो मनस्थिति बनाइसकेपछि के बिजनेस गर्ने त भन्दाखेरि हामीसँग कुनै न त हाम्रो फ्यामिली ब्याकग्राउन्ड थियो न त हाम्रो कसैले एकदमै राम्रो हामीलाई सजेसन दिने खालको एउटा माहौल नै थियो। त्यसो भएको अवस्थामा हामीले के गर्ने त भन्दा होटेलबाट सुरु गरौँ भन्ने हामीलाई एउटा दिमागमा त्यो चढ्यो। मेरो आदरणीय एकदम प्रिय मित्र सन्दीप विक्रम राणा, कमल केसी र म तीनजना मिलेर हामीले चाहिँ त्यो गरौँ भन्ने भयो। त्यो गरौँ भन्दाखेरि हामीले स्टार्टिङ डिलाइट रेस्टुरेन्टबाट सुरु गऱ्यौँ। त्यो डिलाइट रेस्टुरेन्टबाट गर्दै गर्दा अनि हामी त्यो रेस्टुरेन्टलाई अलि त बढाउँदै हामी घोराइसम्म रेस्टुरेन्ट पुगायौँ। अनि त्यसपछि कहाँ जाने त भन्दाखेरि हामी ट्रेडिङ बिजनेस अरू पनि हेरौँ भन्दाखेरि हामी सपिङ मार्ट डिपार्टमेन्ट स्टोरतिर गयौँ। त्यसपछि यसो अन्य अरू सेक्टरतिर जाउँ भन्दा एउटा एकाडेमिक सेक्टरतिर गयौँ। अब यो सेक्टर बढाउँदै जाँदाखेरि अब यसलाई के लैजाने त भन्दा यसलाई डिलाइट ग्रुप बनाऊ, डिलाइट ग्रुप अन्तर्गत विभिन्न सेक्टरमा इन्भेस्टमेन्ट गरौँ भनेर हामीले यो डिलाइट ग्रुपको परिकल्पना गरिकन अनि त्यसरी यो डिलाइट ग्रुप चाहिँ एउटा स्थापना भएको र अहिले झन्डै यसको 12 वर्ष हामीले पुरा गरिसकेका छौँ। 12 वर्ष सकेर 13 वर्षमा यो अहिले चाहिँ अगाडि बढिरहेको छ। त्यसरी चाहिँ स्थापना भएको। यसको उद्देश्य भनेको सिर्फ समाजमा हामीले व्यवसाय गर्नुपर्छ, त्यो व्यवसाय सकेसम्म नयाँ प्रकृतिको हुनुपर्छ, नयाँ उद्देश्यका साथ सञ्चालन हुनुपर्छ। र मलाई लाग्छ हामीले जुन बेला रेस्टुरेन्ट सञ्चालन गऱ्यौँ त्यो बेला फ्यामिली रेस्टुरेन्ट हामीले पहिला स्थापना गरेका थियौँ। डिपार्टमेन्ट स्टोर पनि एक लेभलको हाम्रो पहिला एउटा नयाँ कन्सेप्टमै आएर हामीले सञ्चालन गरेका थियौँ। त्यतिखेर पनि हामीलाई केही विशेष चुनौतीहरू पनि थिए, तर पनि त्यो चुनौती हामी पार गर्दै अथवा त्यससँग हामी च्यालेन्जसँग जुझ्दै अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले सञ्चालन भएको ग्रुप हो। जुन ग्रुपले सकेसम्म एउटा व्यवसाय त गर्नुपर्छ तर त्यो व्यवसायसँग केही न केही उद्देश्य जोडिएको हुनुपर्छ। त्यो हाम्रो कमाउने उद्देश्य मात्र नभइकन रोजगारी सिर्जना गर्नेदेखि लिएर अन्य सेक्टरमा पनि समाजलाई या देशलाई केही न केही लेभलको एउटा हामीले चाहिँ सहयोग गर्नुपर्छ या हाम्रो योगदान हुनुपर्छ। हामीले पनि त्यो हाम्रो दायित्व हो भन्ने बुझिकन गर्छौँ भन्ने उद्देश्यले हामीले त्यो ग्रुप चाहिँ सञ्चालन गरिरहेको छौँ अहिले। अब अहिले त्यो डिलाइट ग्रुपमा रोजगारी पाएकाहरू कति छन्? डिलाइट ग्रुप अन्तर्गत झन्डै 65 जना जस्तो प्रत्यक्ष रूपमा हामीसँग जोडिनु भएको छ। उहाँहरू हामीसँग अब अहिले त झन्डै हामीले फेरि एउटा दिव्यकुञ्ज एकाडेमी पनि भर्खर हामीले चाहिँ सञ्चालन गर्न तयारीमा अवस्थामा छ। विद्यालय पनि हाम्रो सुरु भएको छ। त्यसलाई जोड्ने भने 100 जस्तो पुग्छ होला हामीसँग अहिले हाम्रो डिलाइट ग्रुप अन्तर्गत मात्रै स्टाफहरूलाई चाहिँ जोड्ने हो भने झन्डै 100 भन्दा माथि हाम्रो हामीसँग जोडिएर काम गरिरहेको। दैनिक कारोबार कति हुन्छ अहिले? दैनिक कारोबार हाम्रो झन्डै यो सबै ग्रुपलाई जोड्दाखेरि अब टेन्टेटिभ 3 देखि माथि हुन्छ, 3 लाखदेखि माथि हुन्छ होला। अनि हाम्रो त्यही अनुसारको खर्च पनि अब हाम्रो अलि बेसी नै छ किनकि हामी सबै कामहरू हाम्रो स्टाफ मार्फतै गरिरहेको छौँ। हामीले चाहिँ टोटल हाम्रो एउटा हाम्रो ग्रुप अथवा हामी ओनर्सहरू चाहिँ आफ्नो भूमिकामा त रहन्छौँ तर हाम्रो म्यानेजरियल भूमिका रहन्छ। तर यसको सम्पूर्ण कामकाजको जिम्मेवारी हामी प्रत्येक ठाउँमा प्रत्येक इन्चार्ज
इन्चार्ज राखेका छौँ, प्रत्येक ब्रान्च म्यानेजर राखेका छौँ, उहाँहरूले नै सञ्चालन गर्नुहुन्छ, उहाँहरूकै अनुसार चल्छ र यो सिस्टममै छ, सबै कुरा चाहिँ सिस्टम अनुसार चलेको छ अहिलेसम्म। गरेपछि के हुन र भन्ने खालको एउटा सफलता तपाईँहरूले देखाइसक्नु भएको छ। अब अहिले पछिल्लो समय के ट्रेन्ड बसिराखेको छ भने 12 पास गर्ने बित्तिकै युवाहरू युवतीहरू जापान, अस्ट्रेलिया, क्यानाडा, अमेरिका जाने प्रचलन बढिराखेको छ। अब क्याम्पसहरू बन्द हुने अवस्थामा पुगिसकेका छन्। यिनलाई कसरी रोक्न सकिन्छ? अब नेसनल इस्यु हो यो। अब देशकै समस्याको रूपमा यो अहिले जटिल बन्दै गइरहेको कुरा हामी सबै अहिले त सर्वसाधारण मान्छेले पनि यो कुरा सजिलै बुझ्न सकिन्छ। त्यसो भएको हुनाले यो विषयमा म पनि साह्रै चिन्तित छु। म राप्तीभोई क्याम्पसमा पनि म आबद्ध भएको नाताले पनि म त्यहाँ पनि यो कुराहरू उठिरहन्छ। अब यसलाई हामी रोक्ने, यसको लागि त राष्ट्रिय नीति नै बनाउनुपर्छ कि हामीले कसरी नेपालमा एउटा रोजगार सिर्जना गर्न सकिन्छ। त्यो रोजगार पनि यस्तो होस्, आत्मसम्मान सहितको रोजगार होस्, त्यो दीर्घकालीन रोजगार होस्। तर रोजगार त गर्न सकियो, यहाँ त तपाईँको चाहिँ केही व्यवसाय गरेर उद्यम गरेर त बाँच्न सकिने अथवा कमाउन सकिने अवस्था रहेछ नि त तपाईँको उदाहरणलाई हेर्दाखेरि। यो कुरा कस्तो रहन्छ भने हेर्नु, अब देशबाट विदेश पलायन हुने बाटोहरूलाई रोक्नलाई व्यवसाय एउटा पाठ रह्यो। हामीले के गर्यौँ त भने व्यवसाय गऱ्यौँ। व्यवसाय गरिसकेपछि हामीले उद्यमशीलता मार्फत हामीले रोजगार सिर्जना त गऱ्यौँ। हाम्रा रोजगार सिर्जनाहरू दीर्घकालीन र पर्याप्त मात्रामा रहन सकेनन्। त्यसो भएको हुनाले देशले के गर्नुपर्छ भने रोजगारी दुई प्रकारको हुनुपर्छ। एउटा प्राइभेट सेक्टरको रोजगारी जो चाहिँ हामी जस्तै निजी क्षेत्रले सिर्जना गर्नुपर्छ। एउटा स्वयं राष्ट्रले, देशले नै सार्वजनिक क्षेत्रमा पनि अथवा सार्वजनिक स्थानहरूमा पनि के गर्नुपर्छ त भने रोजगारी सिर्जना गर्नुपर्छ। त्यो भनेको जस्तै सरकार मार्फत चल्ने हस्पिटलहरू होस् या अन्य कुनै संस्थानहरू होस् या सरकारी सेवामा गरिने कामकाजका लागि रोजगार होस्, त्यो सबैमा सरकारी क्षेत्रबाट हुनुपर्छ। अनि निजी क्षेत्रले पनि त्यही लेभलको एउटा रोजगार सिर्जना गर्नुपर्छ। तर विडम्बना अहिलेको अवस्था कस्तो रह्यो भने सरकारी क्षेत्रबाट या सरकारको लेभलबाट हुने रोजगारीको सिर्जनाहरू पनि दिन प्रतिदिन उस्तै परे घट्ने क्रममा छन्। किनकि न त सरकारको मार्फतमा चल्ने उद्योग धन्दाहरू पूर्ण रूपले चल्न सकेका छन्, न त यहाँ नयाँ नयाँ उद्योग धन्दाहरू खुल्न सकेका छन्। यतातिर फेरि निजी क्षेत्रको जुन एउटा चाम बढिरहेको अवस्था थियो, निजी क्षेत्र पनि अहिले चाहिँ धराशयी बनेको अवस्था छ। त्यो किन बन्यो त भन्दा विभिन्न समयमा आउने जस्तै कोभिडका प्रब्लमहरू त्यस्तै बने, आर्थिक मन्दीका कुराहरू त्यस्तै अगाडि आएर बढे, ब्याङ्किङ ब्याज वृद्धिको अर्को छुट्टै त्यसको चपेटोमा निजी क्षेत्र छुट्टै परेको छ। यो सबै कारणले गर्दा पनि निजी क्षेत्रले पनि जुन लेभलले रोजगारी सिर्जना गर्नु पर्थ्यो त्यो रोजगारी सिर्जना दिन प्रतिदिन बढ्ने ठाउँमा दिन प्रतिदिन घट्दै गरेको कारणले पनि अहिले युवाहरू युवतीहरूको भविष्य कहाँ भन्दाखेरि उहाँहरूले युरोप, अस्ट्रेलिया अथवा बाहिरी देश मात्रै उहाँहरूले सोच्ने अवस्था आयो। त्यो केही अब अहिलेको बाध्यता होला। तर मेरो चाहिँ व्यक्तिगत धारणा, यसलाई बुझ्नुहुन्छ र मेरो कुरा चाहिँ मैले राख्ने हो भने यो चाहिँ रोकिनुपर्छ। र रोकिने कसले त भने यो स्वयं जाने मान्छेहरूले पनि सोच्नुपर्छ कि मेरो भविष्य जीवन त बाहिर कहिलेसम्म बनाउने त, फर्केर फेरि म यहाँ आउने नै हो भने मैले जुन बेला म फर्केर आउँछु त्यो बेला मेरो यहाँ स्ट्याटस के रहन्छ त, त्यो स्ट्याटस बनाउनलाई मैले फेरि कति वर्ष कुर्नुपर्छ त, त्यसको लागि मैले कति लगानी गर्नुपर्छ त भन्ने विषयलाई पनि सोचिकन एक प्रकारले सक्षम युवाहरू, सक्षम युवतीहरूले देश बनाउन हाम्रो पनि कर्तव्य हो भनिकन यहाँ पनि उहाँहरूले लाग्नुपर्छ। त्यसको लागि वातावरण सिर्जना गर्ने भनेको राज्य हो। राज्यले त्यो चाहिँ आफ्नो वातावरण छ कि छैन? अब सामान्यतया वातावरण अब एकदमै अनुकूल वातावरण त देखिँदैन। तर पनि अब यो राज्यका पनि आफ्ना विविध समस्याहरू एकातिर रहलान्। अब यो ठुलो समस्या पोलिटिकल इन्स्टेबिलिटीको समस्या एकातिर छँदैछ। अब जहिले पनि राजनीतिक अस्थिरता छ नेपालमा, त्यसले गर्दा पनि एउटा एकदम दिगो सरकार नआएको कारणले पनि विभिन्न यस्तो वातावरण सिर्जना गर्न नसकेको त होला। तर पनि आफ्नो दायित्वलाई नबिर्सिकन राज्य एकातिर लाग्नुपर्छ, अर्कोतिर राज्यका साथसाथै हामी स्वयंहरू पनि वातावरण सिर्जना गराउन हाम्रो पनि दायित्व र भनिकन हामीले पनि केही हदसम्मको प्रयासै गर्न जरुरी छ। अहिले सिर्फ सबैको मुखबाट सबैको दिमागमा के मात्रै छ भने नेपालमा काम गर्ने वातावरण छैन, नेपालमा काम गर्ने वातावरण छैन, सरकारी लेभलबाट कुनै पनि सहयोग हुँदैन, हरेक ठाउँमा भ्रष्टाचार छ, हरेक ठाउँमा व्यथिति छ, नियमभन्दा विपरीत छ भन्ने कुराको इस्यु चाहिँ आइराख्ने भयो। त्यसको समाधान कसले गरिदिने हो भन्दाखेरि तपाईँ हामी जो गर्न लायक या गर्न सक्ने क्षमतामा रहने हो
हामी पनि त्यो विषयलाई मौन तरिकाले समर्थन गरिदिन्छौँ। भनेको यसको अगुवाई गरी मान्छे अगाडि आउन सकेन कि? यस हो, यसको लागि अगाडि कसले गर्ने हो? अब यो कुरा मैले भने नि राजनीतिक दलहरू जो चाहिँ टप लेभलबाट बटम लेभलसम्म जो चाहिँ आफूलाई अलि त अग्र स्थानमा राख्नुहुन्छ उहाँहरूले एकदम स्वतःस्फूर्त रूपले स्वच्छ नियतका साथ अगाडि बढ्नुपर्छ। सामाजिक दलहरुको साझा धारणा बन्न पर्यो। अभियसली देश विकासका लागि कुनै एउटा दलले मात्रै सोचिकन देश विकास बन्दैन। यो त नेपालको परिवेशमा राजनीतिको एउटा फर्मेसन कस्तो छ, त्यो फर्मेसनमा कुनै पनि एउटा दलले पूर्ण रूपले बहुमत ल्याइकन काम गर्न नसक्ने यहाँको एउटा संवैधानिक व्यवस्था बनेको छ। यस्तो व्यवस्थामा एउटा मात्रै दलको देश विकास गर्छु भन्ने उद्देश्यका साथ गइकन त यो देश त बन्दैन सम्भव। त्यसो भएको हुनाले सम्पूर्ण दलहरूले देश विकासमा साझा एजेन्डा बनाउनुपर्छ। त्यसको साथसाथै उहाँहरूले एजेन्डा बनाइकन कार्यान्वयनमा पनि दृढता हुनुपर्छ, त्यहाँ चाहिँ निस्वार्थ हुनुपर्छ, अनि बल्ल देशले एउटा बाटो पकड्छ भन्ने मैले चाहिँ बुझ्छु सर। भनेको तुलसीपुरको आर्थिक, सामाजिक, भौतिक विकासका लागि र सकारात्मक सोचाइको विकासको लागि पनि सबैका साझा धारणा बन्नुपर्छ, सबैले पोजिटिभ थिङ्किङ गरेर अगाडि बढ्नुपर्छ हैन त? यसमा दुई मत नहोला मलाई लाग्छ, मेरो मात्रै होइन सम्पूर्ण आम व्यक्तिहरूको, अग्रजहरूको, बुद्धिजीवीहरूको यसमा चाहिँ दुई मत नहोला। तर साझा धारणा तपाईँले पाउनुहुन्छ तुलसीपुरमा? यही हो हाम्रो विडम्बना। साझा धारणा पाएको भए, साझा धारणा यदि बनेको भए, त्यो अनुसारको राजनीतिक दल, सामाजिक अभियन्ता, व्यवसायी या नागरिक समाज यसरी साझा धारणासहित अगाडि बढेको भए सायद आज हामीले तुलसीपुरलाई फरक तरिकाले पाउँथ्यौँ। तुलसीपुरमा विकासका क्रमहरू, तुलसीपुरमा प्रगतिका कुराहरूमा हामीले चाहिँ सकारात्मक तरिकाले अगाडि बढेको चाहिँ हामी पाउँथ्यौँ। तर मलाई लाग्छ विडम्बना, हामीले जे पाउनु पर्थ्यो, जे तुलसीपुर बन्नु पर्थ्यो, त्यो तुलसीपुर आज जसरी बनिरहेको छैन, जसरी हामीले टिका टिप्पणी गरिरहेका छौँ या गरिरहेको देखिरहेका छौँ, यसको प्रतिफल, यसको स्वरूप नै हामी बीचमा एकता नहुनु, हामी बीचमा साझा धारणा नबन्नु, सकारात्मक सोचको विकास नहुनु, आर्थिक वृद्धिलाई समृद्धिलाई हामीले चाहिँ व्यवस्था गर्नु, यही नै हो यहाँको विडम्बना, यहाँको नकारात्मक पक्ष। अब केही समय अगाडि एउटा डेटा सार्वजनिक भएको थियो कि हजुर, चालु आर्थिक वर्षको 8 महिनामा सरकारको आम्दानी 6 अर्ब हुँदाखेरि देशको खर्च 8 खर्ब 12 अर्ब पुगेको छ कि। अब शासनमा सत्तामा बसेका मान्छेहरू मन्त्रीमण्डल कसरी विस्तार गर्ने, मन्त्री को बन्ने जनतातिर ध्यानै जान सकेका छैन, जसले गर्दाखेरि आज देशमा आर्थिक मन्दी आएको छ कि। जटिल प्रश्न र समय सान्दर्भिक अति महत्त्वपूर्ण प्रश्नको रूपमा मैले यसलाई बुझेको छु। म कुनै अर्थविद होइन, समग्र देशको अर्थतन्त्रको बारेमा मैले बोल्न खोज्दा अलि उपयुक्त पनि नहोला, तर तपाईलाई यो विषयमा दखल छ नि। तर पनि देश र एउटा समग्र विश्वलाई आधार बनाउँदै मैले दाङलाई बढी फोकस भएर म यो विषयमा पनि थोरै कुराहरू राख्न चाहन्छु। समग्र देश जहिले नै आम्दानी भन्दा खर्च या निर्यात भन्दा आयात सधैँभरि यो चाहिँ बढिराख्ने भयो भने जसको सकारात्मक पक्ष हो त्यो चाहिँ जहिले नै नकारात्मक पक्ष अन्तर्गत या नकारात्मक तर्फ ढकिलिरहेको छ। हरेक देश समृद्धिको आधार बनेकै आयात भन्दा जहिले नै निर्यात बढी हुनु पर्थ्यो, जहिले पनि खर्च भन्दा आम्दानी बढी हुनु पर्थ्यो। तर हाम्रो देश यसको ठिक विपरीत अगाडि विगत लामो समयदेखि यो अगाडि यसरी नै बढिरहेको कुरा हाम्रो लागि दुःखदायी नै हो। मलाई लाग्छ नेपाल जुन गतिमा अगाडि बढ्नु पर्थ्यो, विकासको हिसाबले जुन गतिमा अगाडि यो चाहिँ दौडिनु पर्थ्यो, यो नदौडिनुको मेन रिजन नै हाम्रो शासन सत्ता चलाउने जो हाम्रा नेताजीहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ, अर्थविदहरू हुनुहुन्छ या सरकारका मन्त्रालय सम्हाल्ने मन्त्रीहरू हुनुहुन्छ, उहाँहरूले यो विषयमा गहन भएर उहाँहरूले सोचिदिनु पर्ने आवश्यकता हो र उहाँहरूको दायित्व हो। तर उहाँहरू यो विषयमा मलाई लाग्छ जुन लेभलले सोचिनु पर्थ्यो त्यो लेभलले सोचिएको छैन। जुन लेभलले यसलाई चाहिँ सुधार्न प्रयासहरू अगाडि बढाउनु पर्थ्यो त्यो अगाडि बढाइँदैन। यसो भएको हुनाले म यो विषयमा तपाईलाई समग्र देशको विषयमा म बोलेँ भने त्यति उपयुक्त नहोला। म यो तुलसीपुरको अभियसली म यो तुलसीपुरको विषयलाई जोडिकन या दाङलाई मात्र मैले चाहिँ आधार बनाएर मैले एउटा सिम्बोलिक रूपमा मैले भने म यही कुरामा म जहिले नै म चिन्तित छु। तुलसीपुरलाई पहिला सम्पन्न बनाऊ। हामी दङ्गालीमा दाङ अन्तर्गत विभिन्न उपमहानगरपालिका र नगरपालिका, गाउँपालिकाहरू जसरी बनेका छन्, यो दाङलाई समृद्ध बनाउन यी सबैले आफ्नो रोल के हो त?
म कसरी हामीले मेरो नगरपालिका, मेरो उपमहानगरपालिका, मेरो गाउँपालिका म कसरी समृद्धि बनाउँछु, कसरी म आर्थिक रूपमा यसलाई सबल बनाउँछु र म देशको नमुना कसरी बनाउँछु। सधैँभरि मैले चाहिँ देशको राष्ट्रिय ढुकुटीबाट या सेन्ट्रल लेभलको केन्द्रीय लेभलको सरकारबाट मात्र मैले बजेटको आशा नगर्ने दिन कहिले आउँछन् त भनिकन यहाँहरूका सरकार प्रमुखहरू, उपप्रमुखहरू या सम्बन्धित वडा अध्यक्षहरू गहन भएर सोचेर अगाडि बढ्ने हो भने यो सुरुवात हुन्छ, त्यो नमुना हुन्छ, स्वागत योग्य हुन्छ। त्यसो भएको हुनाले यहाँहरूलाई म यही रेडियो मार्फत पनि शुभकामना दिन चाहन्छु कि यहाँहरूले आफ्नो पालिकालाई कसरी चाहिँ समृद्धि बनाउन सकिन्छ त्यो विषयमा यहाँहरू चाहिँ अगाडि बढ्न जरुरी छ। यसको लागि यहाँहरूलाई शुभकामना। त्यति भयो भने देश आर्थिक बाटोमा उकालोतिर लाग्न सक्छ हैन त। अभियसली सुरुवात भनेको म तपाईँलाई इक्जाम्पल दिन्छु। एउटा परिवार, सबै परिवारको व्यक्ति राम्रो पहिले बनेको हुँदैन कि। एउटा परिवारमा एउटा व्यक्तिले सुरुवात गर्ने हो। त्यो व्यक्ति समृद्ध बन्यो, व्यक्ति सबल बन्यो, त्यो चाहिँ एउटा अनुशासित बन्यो भने त्यो परिवार अनुशासित बनाउँछ। त्यो परिवार अनुशासित बन्यो भने त्यहीलाई पकड्दै जाने भने त्यो गाउँ अनुशासित बन्छ। त्यो गाउँ परिवर्तन हुन्छ, त्यो गाउँ विकसित हुन्छ। त्यो गाउँले समाज बनाउने हो अथवा त्यसको वडा बनाउने हो। त्यही वडाहरूलाई कम्बाइन गर्ने हो भने त्यसको पालिका बन्ने हो। पालिकाहरू बन्दै बन्दै गयो भने देश बन्ने हो। त्यसो भएको हुनाले सुरुवात कसले गर्ने त भने हामी हाम्रो ठाउँबाट गरौँ न। मलाई लाग्छ जस्तै तुलसीपुर उपमहानगरपालिकालाई हेर्ने हो भने तुलसीपुर उपमहानगरपालिका समृद्धि बन्नको लागि तुलसीपुर उपमहानगरपालिकाले ल्याउने योजनाहरू के हुन् त? त्यो योजनाहरू दीर्घकालीन योजना के पर्छन्, अल्पकालीन के पर्छन्, अथवा अहिले तुरुन्त गर्ने के पर्छन्, यो विषयमा यहाँका विज्ञहरूसँग अथवा त्यसमा क्षमता राख्ने, दखल राख्ने व्यक्तित्वहरूसँग बसिकन कार्ययोजना तयार पार्ने उद्देश्य लिइकन यहाँको सरकार अगाडि बढेको छ कि छैन, त्यो सरकारले त्यसलाई महत्त्वपूर्ण पक्षको रूपमा लिएको छ कि छैन, र त्यो कार्यान्वयनको पाटोमा उहाँले दिएका सल्लाह र सुझावलाई कार्यान्वयनको तर्फ लिइन्छ कि लिइँदैन, त्यो कुरा त यहाँको सरकारले बुझ्नु पर्यो नि त। स्थानीय सरकार बलियो कसरी बनाउनु त, स्थानीय सरकारलाई अब्बल कसरी बनाउनु त, अरूमा आत्मनिर्भर अरूमा डिपेन्डेन्ट नबनाइकन आफूमा आत्मनिर्भर बनाउने कसरी चाहिँ उद्देश्य अगाडि राख्ने त भन्ने विषयमा यहाँको सरकार प्रमुख या सरकारवाला पक्षहरूले यो विषयमा सोच्नु भयो भने मलाई लाग्छ यो सम्भव छ। किन सम्भव छ? अब तपाईँ आर्थिकसँग अलि दखल राख्ने भएको कारणले हजुर तुलसीपुरदेखि पश्चिमलाई हेर्दाखेरि पूर्वतिर अहिले हामी नफर्क्यौँ होइन त। यी पालिकाहरूले बनाएका योजनाहरू कसरी हेर्नु भएको छ? यो दीर्घकालीन रूपमा यो आर्थिक समृद्धिको बाटोमा अगाडि बढ्ने खालका छन् या काम चलाउ खालका छन्? तपाईँको सुझाव के हुन सक्छ? आर्थिक वृद्धिलाई यहाँहरूले यहाँ पालिका प्रमुखहरूले बनाउने योजना पूर्ण रूपले दीर्घकालीन र आर्थिक विकासलाई टेवा पुग्ने खालका देखिँदैनन्। किन देखिँदैनन् त भने सामान्यतया यहाँहरूको योजनाहरू कस्तो रहन्छन् भने एउटा विज्ञ व्यक्तिहरूको र यहाँहरूको टिमको विश्लेषणात्मक तरिकाले अध्ययन गरिकन आवश्यकता के हो, हाम्रो क्षमता के छ, हामी कहाँ जान सक्छौँ र जान सक्ने बाटाहरूका लागि आधार कसरी बनाइन्छ भन्ने विषयमा घनीभूत छलफल भएको मैले चाहिँ पाएको छैन। र यहाँहरूका योजनाहरू कस्तो हुन्छन्, दीर्घकालीन योजनाहरू अन्तर्गत मलाई लाग्छ यहाँहरूको सोचै छैन। यहाँहरू सिर्फ एउटा आफ्नो समय अवधिमा कसरी पपुलर बन्ने, कसरी आफ्नो कार्यकर्ताहरूसँग नजिक बन्ने र कसरी यो छोटो अवधिमा भएको बजेटलाई सक्ने र त्यो बजेटबाट यसो हेर्दाखेरि कुन कुन सेक्टरमा यसले फोकस गर्यो त त्यो विषयलाई मात्रै आधार बनाएर बजेटहरू निर्माण गरिन्छ। यसो भएको हुनाले मेरो उद्देश्य त के हो भने कुनै पनि क्षेत्रमा होला एउटा पालिका प्रमुखले या एउटा पालिकाले 5 वर्षमा सबै सम्पूर्ण कामहरू राम्रा नबनाउला, तर केही सेलेक्टेड त योजनाहरू त हुनु पर्यो जसले चाहिँ प्रभाव पारोस्, जसले चाहिँ पब्लिकलाई प्रत्यक्ष रूपमा दीर्घकालीन प्रभाव पारोस्, सकारात्मक असर दियोस् र त्यसको फलस्वरूप एउटा समाजले सही बाटो देखेको छ है भन्ने त कमसेकम सिनारियो त देखिनु पर्यो नि त। हामी त यहाँ के हुन्छ यसो 2 करोड बजेट हो भने चाहिँ 20वटा योजना पारिदिन्छौँ कि। अब त्यो 2 करोड बजेटले 20वटा योजना पार्दै गर्दाखेरि त्यो योजनाको गुणस्तर कहाँ रहने? अब तपाईँ अहिले सामान्य यसो हेर्नुभयो भने तुलसीपुरमै हेर्छौँ हामी होइन। म त्यो व्यवसायको हैसियतले पनि केही जिज्ञासा राख्ने छु। म एउटा टेन्डर खोल्यो भने 40 देखि 50% छोडिन्छ कि।
अब मलाई भनिदिनुहोस् त्यो काम कसरी गुणस्तर त्यो बन्छ? 40 देखि 50% छोडिएको काम कुन दृष्टिकोणले, कुन तरिकाले, कुन एनालाइसिसले त्यो कामको गुणस्तरीयता हुन्छ? तर हामी त्यो सबैले स्वीकारिरहेका छौँ। मेरो घर अगाडि बाटो बन्छ, म बोल्दिनँ। तपाईँको घर अगाडि नाला बन्छ, तपाईँ बोल्नुहुन्न। हामी त बोलेनौँ, सरकार पनि बोल्दैन, स्थानीय सरकार पनि मौन बसिदिन्छ। यो विषय चाहिँ एकदमै संवेदनशील विषय हो। त्यसो भएको हुनाले म चाहिँ विनम्र अनुरोधका साथ स्थानीय सरकारलाई बरु थोरै काम गर्नुहोस्, आफ्नो क्षमतामा जति सकिन्छ त्यतिको योजना अगाडि सारौँ। 5 वर्षपछि म कसरी आउने भन्ने विषयलाई गौण राखौँ। 5 वर्षको कार्यकालमा म कसरी उत्कृष्ट बन्छु र समाजका अधिकांश मान्छेहरूले मलाई उत्कृष्ट देखुन् या नदेखुन्, बुझेका, अध्ययन गर्न सक्ने क्षमता भएको टिमले, समूहले एटलिस्ट मलाई चाहिँ राम्रो रहेछ है, राम्रो काम गर्यो भन्ने सम्मको छाप पारेर जाने उद्देश्यका साथ योजना बनाइयोस्, योजना सारियोस्, योजनाको कार्यान्वयन होस् भन्ने म चाहिँ चाहन्छु। तर विडम्बना यो कहिलेदेखि लागू हुने हो, म नै आफै अनभिज्ञ छु यसमा। अब हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। मैले सोध्न छुटेको तपाईँलाई अझै यो कुरा भन्न पाए त हुन्थ्यो भन्ने लागेको 10 सेकेन्ड जस्तो के छ? धन्यवाद। अब बोल्दा बोल्दै समय गएको यादै हुँदैन मलाई। अब त्यति धेरै यो केही छुटेको जस्तो मलाई लाग्दैन। म एउटा मात्रै कुरा तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अब देश, समाज र स्थानीय सरकारहरू बलियो बनाउनलाई हामी व्यावसायिक हैसियतले, सामाजिक अभियन्ताको हैसियतले हाम्रो दायित्वलाई हामी बोध गर्छौँ। त्यो अनुसार हामी अगाडि बढ्ने प्रण गर्न चाहन्छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो पार्टबाट, मेरो ग्रुपको तर्फबाट हामी सधैँभरि सकारात्मक तरिकाले चाहिँ समाज अथवा पालिका बनाउन हामी अगाडि बढ्नेछौँ भने त्यसै गरेर तपाईँहरू पनि पत्रकारिताको क्षेत्रबाट पनि यो समाजलाई, यो सरकारलाई सभ्य बनाउन र सुसूचित बनाउन तपाईँहरू निष्पक्ष भएर चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना दिन चाहन्छु। रेडियोसम्म आएर आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू। यहाँलाई पनि धेरै धेरै समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँको इन्टायर टिमलाई म विशेष आभार व्यक्त गर्न चाहन्छु। डिलाइट ग्रुपका सिइओ वीरबहादुर भण्डारी मोहनसँग गरेको छलफलसँगै आजको विचार मन्थनको समय सकिएको छ। म पनि बिदा हुन्छु। नमस्कार।